रेडियो कान्तिपुर रेडियो राष्ट्रको सातवटा प्रदेश सरकारले आज आगामी आर्थिक वर्षका लागि राजस्व र व्ययको अनुमानित विवरण सार्वजनिक गर्दै स्वास्थ्य सेवा रोजगारी र कृषि क्षेत्र प्रदेशहरूको प्राथमिकतामा राष्ट्रिय सभामा विनियोजन विधेयक अन्तर्गत मन्त्रालयगत शीर्षकमाथिको छलफल सुरु हुँदै पहिलो दिन विभिन्न 11 मन्त्रालयका शीर्षकमा सांसदहरूले धारणा राख्ने रेलका 500 डिब्बालाई प्रयोग गर्दै भारतले 8,000 आइसोलेसन बेड तयार गर्दै कोविडलाई जितेर विश्वभर 37,63,000 घर फर्किए र कोरोना महामारीका बीच सुरु स्पेनिश ला लिगामा रियल मड्रिडको विजय सुरुवात शीर्ष स्थानको बार्सासँगको अङ्क दूरी 2 झर्यो नमस्कार कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा सुरु गरौँ मुख्य प्रसङ्गबाट कोरोना संक्रमणका कारण मुलुकको अर्थतन्त्र धराशायी बनेका बेला साथै प्रदेशले आज आगामी आर्थिक वर्ष 2077-78 बजेट सार्वजनिक गर्दैछन्। प्राय प्रदेशले स्वास्थ्य सेवा रोजगारी र कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट ल्याउँदैछन्। सबै प्रदेशले बजेटको आकार चालू आर्थिक वर्षको भन्दा केही घटाउने बताउँदै आएका छन्। प्रदेश एक सरकारले आउँदो निर्वाचन लक्षित रणनीतिमा आधारित बजेट ल्याउँदैछ। स्वास्थ्य कृषि र रोजगारीलाई प्राथमिकतामा राखेर बजेट ल्याउने तयारी छ। चालू आर्थिक वर्षमा 42,20,00,000 410,000 बजेट ल्याएको प्रदेशले आगामी आर्थिक वर्षका लागि करिब 7,00,000,000 घटाएर बजेट ल्याउँदैछ। प्रदेश दुई सरकारले आगामी आर्थिक वर्षका लागि करिब 32,00,000,000 रुपियाँको बजेट ल्याउन लागेको बताइएको छ। आज साँझ 5 आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवले बजेट सार्वजनिक गर्दै हुनुहुन्छ। बागमती सरकारले कोरोनाका कारण गत वर्षको आकार घटाएर बजेट ल्याउन लागेको आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। चालू आर्थिक वर्षमा 47,60,78,00,000 रुपियाँको बजेट ल्याएको प्रदेशले आगामी आर्थिक वर्षका लागि करिब 44,00,000,000 रुपियाँको बराबरीको बजेट ल्याउने तयारी गरेको छ। कोरोनाका कारण अर्थतन्त्रमा पर्ने प्रभावको मूल्याङ्कन गर्दै प्रदेशले आगामी आर्थिक वर्षको बजेट तयार गरेको आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलले जानकारी दिनुभयो। गण्डकी प्रदेश सरकारले चालू आर्थिक वर्षका लागि 32,13,00,000 रुपियाँको बजेट ल्याएको थियो। यसपटक भने कोरोना महामारीका कारण बजेटको आकार केही घट्ने अनुमान गरिएको छ। प्रदेश 5 सरकारले कोविड 19 केन्द्रित रहेर बजेट सार्वजनिक गर्दैछ। प्रदेश सरकारले गत वर्ष 36,41,68,00,000 बजेट सार्वजनिक गरेको थियो। त्यसमा झन्डै 50% हाराहारी खर्च गरेको छ। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि करिब 33,00,000,000 रुपियाँ हाराहारीको बजेट ल्याउँदैछ। अहिलेको अवस्थामा चालु आर्थिक वर्षकै हाराहारीमा बजेट ल्याउन लागि आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले जानकारी दिनुभयो। सुदूरपश्चिममा विभिन्न पेसा र क्षेत्रका प्रतिनिधिले प्रदेश सरकारले ल्याउन लागेको बजेटले प्रदेशका बासिन्दालाई रोग र भोकबाट बचाउने योजनालाई पहिलो प्राथमिकता दिने अपेक्षा रहेको बताएका छन्। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयगत शीर्षकमाथि आजबाट राष्ट्रिय सभामा छलफल सुरु हुँदैछ। त्यसका लागि राष्ट्रिय सभाको बैठक बिहान 11 लागि बोलाइएको छ। आज र भोलि विधेयकमाथि छलफल गर्ने र बुधबार र बिहिबार सम्बन्धित मन्त्रीले जवाफ दिने गरी संघीय संसद सचिवालयले कार्यसूची तयार पारेको छ। पहिलो दिन आज कानून न्याय तथा संसदीय मामिला महिला बालबालिका तथा ज्येष्ठ नागरिक भौतिक पूर्वाधार तथा यातायात शहरी विकास खानेपानी र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमाथि सांसदहरूले धारणा राख्ने यस्तै युवा तथा खेलकुद अर्थ संचार तथा सूचना प्रविधि श्रम रोजगार तथा सामाजिक सुरक्षा र वन तथा वातावरण मन्त्रालयका लागि विनियोजित शीर्षकहरूमाथि समेत आजको बैठकमा छलफल गर्ने कार्यसूची छ। आज राष्ट्रिय सभाका सचिव राजेन्द्र फुँयालले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक राष्ट्रिय ऋण उठाउने विधेयक र ऋण तथा जमानत 23 संशोधन विधेयक बैठकमा टेबल गर्ने कार्यसूची छ। राष्ट्रिय सभामा केही अध्यादेश खारेज गरी नेपाल ऐनको साविकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक पनि टेबल हुनेछ। तनहुँमा थप 5 कोरोना भाइरस संक्रमण देखिएको छ। घिरिङ वडा नम्बर 5 स्थित सरस्वती माविमा रहेको क्वारेन्टिनमा बसेका ती पुरुषमा संक्रमण पुष्टि भएको गण्डकी प्रदेश कोरोना नियन्त्रण तथा रोकथाम कार्यक्रमका प्रवक्ता डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। संक्रमित सबैलाई सुक्ला गण्डकी बेलचौतारा स्थित जीपी कोइराला उपचार केन्द्रको आइसोलेसनमा राखिएको छ। उनीहरू सबै भारतबाट फर्किएका थिए। यो सँगै तनहुँमा कोरोनाबाट संक्रमितको संख्या 9 पुगेको छ। यस्तै पूर्वी नवलपरासीको बौद्धिकाली गाउँपालिकामा थप 1 कोरोना संक्रमण पुष्टि भएको छ।
भरतपुर कोविड अस्पतालले दिएको जानकारी अनुसार बौद्धिक काली गाउँपालिका चारका 20 वर्षीय एक पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख केशव चौलागाईले ती युवकलाई आजै रजहर स्थित प्राकृतिक चिकित्सालयमा पठाइएको छ। यो सहित पूर्वी नवलपरासीमा कोरोना संक्रमितको संख्या 49 पुगेको छ। पार्टीको निर्देशन अवज्ञा गरेको भन्दै समाजवादी पार्टीले सांसद सरिता गिरीलाई कारवाहीको तयारी गरेको छ। निशान छाप परिमार्जनका लागि सरकारले ल्याएको संविधान संशोधन विधेयकको पक्षमा मतदान गर्न पार्टीले दिएको निर्देशन अवज्ञा गर्दै सांसद गिरी शनिबारको बैठक बहिष्कार गरी बाहिरिनु भएको थियो। संविधान संशोधन विधेयक नै खारेजीको माग गर्दै संशोधन प्रस्ताव दर्ता गराएकी सांसद गिरी सभामुखले सो प्रस्ताव अगाडि नबढाउने भएपछि रुष्ट बन्नुभएको थियो। संशोधन प्रस्ताव फिर्ता लिन पार्टीले दिएको निर्देशन अवज्ञा गर्दै सांसद गिरीले संशोधन प्रस्ताव दर्ता गराउनु भएको थियो। समाजवादी पार्टीले भने विधेयकको पक्षमा मतदान गरेको थियो। समानुपातिक कोटाबाट सांसद भएकी गिरीलाई कारवाही गर्ने तयारी भए पनि समाजवादीले कारवाहीको स्वरूप भने खुलाएको छैन। एक वरिष्ठ नेताले पार्टीभित्र छलफलपछि मात्र सांसद गिरीलाई कुन कारवाही गर्ने भन्ने यकिन हुने जानकारी दिए। निर्देशन नमाने पार्टीले सांसदबाट फिर्तासम्म बोलाउन सक्नेछ। कुनै समय छुट्टै सद्भावना पार्टी गठन गरेर नेतृत्व गरेकी गिरी प्रतिनिधि सभा निर्वाचन अघि मात्र समाजवादी पार्टी प्रवेश गर्नुभएको हो। सरकारले सवारी सञ्चालनमा आजबाट मुलुकभर जोर बिजोर प्रणाली लागू गरेको छ। निजी चार पाङ्ग्रे सवारीसँगै दुई पाङ्ग्रे सवारी साधनमा पनि आजबाट यो नियम लागू हुने ट्राफिक प्रहरीले जनाएको छ। ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता जीवन कुमार श्रेष्ठका अनुसार सवारी साधनमा भएको नम्बर प्लेटको अन्तिम अङ्कको आधारमा जोर र बिजोर छुट्याइएको छ। काठमाडौँ उपत्यका 3 जिल्ला बाहेक अन्य जिल्लामा जिल्लाभर मात्र सवारी सञ्चालनको अनुमति दिइएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। ट्राफिक प्रहरीले चार पाङ्ग्रे निजी सवारी साधनमा चालक बाहेक 2 जना र मोटरसाइकलमा चालक मात्र रहने गरी सवारी सञ्चालनको अनुमति दिएको हो। यसअघि मोटरसाइकलको हकमा यो लागू भएको थिएन। जोर नम्बर बिजोर गतेका दिन बिजोर नम्बरका निजी सवारी साधन चलाउन पाइने व्यवस्था भएकाले सोही अनुसार सवारी चलाउन अन्यथा कारवाही गरिने महाशाखाले अनुरोध गरेको छ। ढुवानी र अत्यावश्यक सेवाका सवारीमा भने यो नियम लागू नहुने महाशाखाले जनाएको छ। व्यवसायीले आजदेखि काठमाडौँका सपिङ मल खोल्ने भएका छन्। लकडाउनको असर लामो समयसम्म धान्न नसकिने भएकाले सपिङ मल सञ्चालनमा ल्याउनु पर्ने व्यवसायीको भनाइ छ। उपत्यकाका सिभिल मल, सिटी सेन्टर, आरबी कम्प्लेक्स, बीजी मल, रञ्जना, पिपल्स प्लाजा, विशाल बजार, ताम्राकार कम्प्लेक्स, आइप्लेक्स कम्प्लेक्स र केयर टावर स्थित व्यापार संघले संयुक्त विज्ञप्ति जारी गरी आजदेखि मल सञ्चालन गरिने बताएका छन्। उनीहरूले यसको बोधार्थ नेपाल राष्ट्रिय व्यापार महासंघ, नेपाल चेम्बर अफ कमर्स, नेपाल उद्योग वाणिज्य महासंघलाई दिएका छन्। स्थानीय सरकारसँग बसेको व्यापार महासंघ र 17 व्यापार संघको बैठकले शनिबार यस्तो निर्णय गरेको हो। होलसेल बजार बिहान 7 देखि दिउँसो 2 बजे र खुद्रा बिहान 10 देखि 5 बजेसम्म सञ्चालन गर्न दिने निर्णय भएको छ। स्थानीय सरकारले पसल सञ्चालनमा अवरोध नगर्ने सहमति गरेको छ। सरकारले अन्य पसल सञ्चालन गर्न दिने तर सपिङ मल नदिएपछि व्यवसायीले यसको विरोध गर्दै आएका थिए। व्यवसायीले व्यवसाय सञ्चालन गर्दा अनिवार्य मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने र ज्वरो नाप्ने व्यवस्था मिलाउने बताएका छन्। लामो समय व्यवसाय बन्द हुँदा घर भाडा, ब्याङ्कबाट लिएको ऋणको ब्याजदर तथा राज्यलाई कर समेत तिर्न नसक्ने अवस्था आएकाले व्यवसाय खोल्नुको विकल्प नभएको व्यवसायीको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। रेडियो कक्षा सुन्दै सिक्दै COVID-19 को कारण विद्यालय जान नपाई घरभित्रै रहेका कक्षा 6, 7 र 8 का बालबालिकाका लागि नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल शिक्षा समूहको समन्वय र सहकार्यमा गुड नेबर्स इन्टरनेशनल नेपाल र रेडियो कान्तिपुरको प्रस्तुति रेडियो कक्षा सुन्दै सिक्दै प्रत्येक आइतबारदेखि बिहिबारसम्म बिहान 10 बजेको स्पोर्ट्स डायरी पछि 11 बजेसम्म अङ्ग्रेजी, विज्ञान र सामाजिक अध्ययन विषयको पढाइ हुँदैछ। रेडियो कक्षा सुन्दै सिक्दै अभिभावकहरूले पनि कृपया समयको ख्याल गर्नुहोला। आइतबारदेखि बिहिबारसम्म बिहान 10 बजेपछि 11 बजेसम्म सुन्न नभुल्नुहोला रेडियो कान्तिपुरमा रेडियो कक्षा सुन्दै सिक्दै।
ब्रेकपछि अब बाँकी प्रसंग। सिन्धुलीको फिक्कल गाउँपालिका दुई पोखरीका बासिन्दामा यतिखेर गाउँकै सुनकोशीको नदी खसाना लिफ्ट खानेपानी योजना निर्माण भएको छ। खानेपानीको चरम समस्या भोग्दै आएका स्थानीयले गाउँपालिकाको 60 लाख सहयोगमा निर्माण भएको योजना पछि वर्षौं पछिको समस्या समाधान हुने जनाएका छन्। योजना निर्माणसँगै चण्डी भन्ज्याङ, डडुवा, बबला र गैरी गाउँका करिब 150 घरधुरी खानेपानी योजनाबाट लाभान्वित हुनेछन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा 500 रेलका डिब्बाहरूलाई अस्पतालको वार्डमा परिणत गर्दै 8,000 बेड बनाइने भएको छ। राजधानी नयाँ दिल्लीका अस्पतालहरूले कोरोना भाइरस महामारीका कारण बिरामीको चाप धान्न नसकेपछि संक्रमितको उपचारका लागि रेलका डिब्बालाई वार्डका रूपमा प्रयोग गरिने भएको हो। रेलका डिब्बाहरूलाई क्वारेन्टिन र आइसोलेसनका लागि प्रयोग गरिनेछ। भारतमा 24 घण्टाको अवधिमा 11,382 संक्रमितको संख्या वृद्धि भएपछि सरकारलाई नियन्त्रण र उपचार निकै चुनौतीपूर्ण बनेको छ। विश्वको संक्रमितको सूचीको चौथो स्थानमा रहेको भारतमा 3,20,000 संक्रमण पुष्टि भइसकेको छ। भारतमा मृत्यु हुनेको संख्या 9,195 पुगेको छ। भारतका महाराष्ट्र, तमिलनाडू र दिल्ली राज्य सबैभन्दा बढी प्रभावित छन्। दिल्ली सरकारले 40 होटल तथा 77 ब्याङ्केटलाई पनि अस्पतालको वार्डमा परिणत गर्ने योजना बनाएको छ। विश्वभर 78,87,221 संक्रमण पुष्टि भएको छ, जसमध्ये 4,32,632 जनाले ज्यान गुमाइसकेका छन्। भाइरसबाट 37,63,179 जना निको भएका छन्। अमेरिकामा मात्र 20,93,335 जनामा संक्रमण पुष्टि भएको छ। ब्राजिलमा 8,67,000 बढीमा र रुसमा 5,28,000 बढीमा संक्रमण पुष्टि भएको छ। सेन्जेन भिसाको प्रयोग हुने 22 युरोपेली मुलुकले यात्रा प्रतिबन्ध हटाएका छन्। सेन्जेन भिसा भएका मुलुकसहित आइसल्यान्ड, नर्वे र स्विजरल्याण्डले पनि सीमा वारपार यात्रा गर्ने व्यवस्था गरेका हुन्। 3 महिनादेखि बन्द भइरहेका सीमाको आवतजावत खुलाइए पनि केही मुलुकले विदेशीलाई प्रवेश खुला गरेका छैनन्। बेलायतले 2 साताको क्वारेन्टिनको व्यवस्था गरेको छ भने फ्रान्सले युरोपेली मुलुकका यात्रुलाई मात्र प्रवेश दिने भएको छ। फ्रान्सले कोरोना भाइरस महामारीका कारण लगाएका कैयौं प्रतिबन्ध पनि हटाएको छ। फ्रान्समा आजदेखि क्याफे र रेस्टुरेन्ट खुल्दैछन्। वृद्धाश्रमहरूमा समेत परिवारका सदस्यले भेटघाटको अनुमति पाउने फ्रान्सेली राष्ट्रपति इमान्युएल माक्रोले बताउनु भएको छ। कोरोना भाइरसबाट पहिलो युद्ध जिते पनि अर्को लहरको खतरा कायम रहेकाले माक्रोले सचेतना अपनाउन आग्रह गर्नुभएको छ। अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाले आज आपतकालीन बैठक बोलाएको छ। कार्यसमिति बैठक सकिएको 2 साता नबित्दै एन्फाले आपतकालीन बैठक बोलाएको हो। विभिन्न 4 एजेन्डामा छलफल गर्न दिउँसो 1 बजे बैठक बस्ने प्रवक्ता किरण राईले जानकारी दिनुभयो। ललितपुरको सादो बाटो स्थित एन्फा कम्प्लेक्समा बस्ने बैठकमा मानार्थ अध्यक्षको विषयसँगै कोरोना महामारीको राहत, भक्तपुर जिल्ला फुटबलको विषय, राहत वितरण तथा विविध विषयमा छलफल गर्ने एजेन्डा तय भएको महासचिव इन्द्रमान तुलाधरले जानकारी दिनुभयो। एन्फाले यसअघि खारेज गरेको नार्थ अध्यक्ष पद पुनः बिउताउने र टाँसी घलेलाई पुनः सोही पदमा राख्ने तयारी गरेको छ। एन्फाभित्र भ्रष्टाचार र अनियमितता भएको भन्दै 4 जिल्ला फुटबल संघले अख्तियार र सार्वजनिक लेखा समितिमा उजुरी दिएको भोलिपल्ट एन्फाले आपतकालीन बैठक बोलाएको हो। स्पेनिस लालिगा फुटबलको उपाधि होडमा रहेको रियल मड्रिडले शीर्ष स्थानमा रहेको बार्सिलोनामाथि दबाव बढाएको छ। गैराति भएको खेलमा आइबरलाई 3-1 हराउँदै रियलले शीर्ष स्थानको बार्सिलोनासँगको अङ्क दूरी 2 कायम राखेको हो। रियलको जितले यी दुई टोलीबीचको उपाधि होड रोमाञ्चक बनाएको छ। रियलको जितमा टोनी क्रोस, सर्जियो रामोस र मार्सेलोले गोल गरे। आइबरका पेद्रो विगासले सान्त्वना गोल फर्काए। खेलको दोस्रो मिनटमै क्रोसले गोल गर्दै रियललाई अग्रता दिलाएका थिए। रामोसले 30 र मार्सेलोले 37 मिनटमा गोल गरेपछि रियल आफ्नो पहिलो हाफमै 3-0 अग्रता बनाउन सफल बन्यो। तर दोस्रो हाफमा सोही लय कायम गर्न नसक्दा रियलले गोल खाएको थियो। 60 मिनटमा विकासले गोल गर्दै अन्तर घटाएका थिए। जितसँगै रियलको 28 खेलबाट 59 अङ्क भएको छ। समान खेलबाट बार्सिलोनाको 61 अङ्क छ। गैरातीका अन्य 2 खेल भने बराबरीमा सकिएका छन्। रियल सोसिडार र ओसासुना र एथलेटिको मड्रिड र एथलेटिको बिल्बाओले 1-1 बराबरी खेल्दै अङ्क बाँडेका छन्। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिवा र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।